अरूको पनि सुन्नुहोस् भिजन, अरूको पनि सुन्नुहोस्। प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमासम्म के अरे संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन है। केपी ओलीले पनि सक्दैन, तपाईँको छैन, शेरबहादुर देउवाले पनि सक्दैन, रवि लामे छाने पनि छैन, भिजनै छैन उहाँहरूसँग। त्यसो भन्दा घमण्ड गऱ्यो भन्नुहोला, पछि थाहा हुन्छ मैले भनेको कुरा। उहाँहरूसँग भिजन नै छैन। लोकप्रियता छ, रवि लामे छानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा यता, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने होइन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनलाई भिजन सम्झेको छ साथीहरूले, बुझ्नुभयो नि? त्यो भिजन होइन। कुरा भन्नुभयो नि, विदेशी ऋण लिएर भवन बनाउनु, के अरे है, टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले? छैन, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ सापट्टि लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भनेको जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन है। यो देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँहरूको। मलाई मुद्दा लगाइदिएको होइन, महाधरानी साबुन खोल्छु भन्दा अहिले पेसार चलिरहेछ नि हाम्रो, छैन? त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँहरूको भिजन त्यो खालको छ, कुरा बुझ्नु हो न? त्यसले गर्दाखेरि उहाँहरूसँग भिजन छैन। जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन होइन। तपाईँले यदि मलाई नेतृत्व सम्झिनुहुन्छ भने तपाईँले दिएको सोधेको हरेक प्रश्नको उत्तर मैले दिन सक्छु। मसँग त्यसको उत्तर छैन, म सोधेर दिन्छु होइन भनेर मैले भने म नेता हुनु लायक होइन। त्यसले गर्दा जति पनि मान्छेले हामीले नेता सम्झेका छौँ नि, उहाँहरूसँग भिजन छैन। म लेखेरै दिन्छु, छैन नै, बिल्कुलै केही छैन है। त्यसले गर्दाखेरि भिजन बिनाको मान्छेलाई नेता भनेको कारणले देश पछि पर्यो होइन। विदेशी ऋण लिएर भ्रष्टाचार गर्नु भिजन हो त? भन्नु त हो भिजन है? जिरोबाट सुरु गरेर अगाडि बढ्नुपर्छ हामी, जिरो है। कतिले मलाई खिची टिउरी गर्नुभयो, भिजन त यहाँ हेर्नु न, यो बिरुवाहरू रोपेको मैले यही हेर्दा हुन्छ भिजन। उहाँहरूको लागि त फेरि केही होइन, यो यस्तो पनि हुन्छ है। बाटो बनाउनुपर्छ त 10 लेनको एटिभीबाट ऋण लिएर भन्नु। यो जे देख्दै हुनुहुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। तेरो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यही हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ। तपाईँहरूलाई मैले योगदान गर्नको लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई होइन। तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ। आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेकै छ। शक्ति छ नि त जनतामा, छैन? त्यही बुझेको छैन। तपाईँहरूलाई त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भन्यो उहाँ। अनि तपाईँहरू पनि के हो त हो बा त्यस्तै हो कि के हो भनेर बियर खानु थाल्नु भएको थियो, हो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु के अरे हिजो खानुहुन्थ्यो होला, अहिले खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ। बरु पसिना बगाउन थाल्नुभयो तपाईँहरूले होइन। ऊ त्यहाँ हाम्रो काजीमान दाई यता आउनु त अलिकति त्यहाँ यसो अरूले पनि उठिदिनुहोस् दाई है। 88 वर्षको होइन भूपू सैनिक है, 88 वर्षको भूपू सैनिक। बस्नु दाजु, बस्नु न है। उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ है। श्रमदानको कल्चर ल्याएँ नि त मैले होइन। कहिले शनिबार आउँछ र सोमबार आउँछ र काम गर्नु जाउँ भइराखेको छ तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेटेर जाउँ होइन। भेटेर जाँदाखेरि थोरै पनि 10,000 पैसा त बोक्नु पर्यो होला होइन। आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको है। आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुराको तपाईँको छैन, सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको भए हुन्थ्यो त
हुँदै हुँदैन है। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न है, तपाईँको है बाउबाजेको नाममा स्वर्गवासीको नाममा गर्नुहोस् है भने त्यस्तो भनी यो बिरुवाहरू सबै त्यसरी नै रोप्नु भएको छ है। कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो मान्छेहरूको नाममा रोपेको श्रमदाताको बिरुवा। फलैचापछि नाम हेर्नुहोस् त्यहाँ होइन, आफ्नो बाजेको नाममा, बोजूको नाममा के एउटा आफ्नो नाममा गर्दाखेरि त सबै पार्कै बनिहाल्यो त, बनेन? अनि यो चाहिँ भिजन होइन अरे। एडिबीबाट लोन लिएर, वर्ल्ड ब्याङ्कबाट लोन लिएर होइन, ऋण लिएर, विदेशी ऋण लिएर बाटो बनाउनु चाहिँ भिजन अरे। त्यस्तो पनि हुन्छ है। जनताको घर सबै भत्काइदिनु पनि फेरि भिजन अरे। भानुचोकको त्यो तपाईँको बाटोको सबै घर रोका गरेर राखेको छ। छिटो घर बनाउँछ के अरे, बाटो बनाउँछ भने बनाउनु त भन्दा बनाउँदैन फेरि। त्यो चाहिँ भिजन अरे छैन। जे जतिलाई हामीले नेता सम्झेका छौँ नि उहाँहरूलाई त मैले सबै टेस्ट गरिसकेँ, उहाँहरूको केही पनि भिजन छैन है। यहाँ हेर्नुहोस् न, भिजन त यस्तो बोल्छ त। हिजो यहाँ के थियो? केही थिएन, गुहेघारी थियो, गुहेघारी है। यो गुहेघारीमा हेर्नु त मजाको फलफुलको बिरुवाहरू फुलिसक्यो, फलिसक्यो होइन। 50औं वर्ष यहाँनिर तपाईँको होइन फलफुल फुल्छ, फल्छ। भोलि चरा चुरुङ्गी बाँदरदेखि लिएर वन्य जन्तु, मान्छे मात्रै बाँचेर हुन्छ संसारमा भन्नु त? खोइ चराहरू कता गयो है? खोइ त तपाईँको छैन स्याल कराएको सुनिँदै नि त हिजो आज। त्यो स्याललाई बचाउनु चाहिँ विकास होइन भनेको। दुम्सी कहाँ छ आज? खोइ मृग कता गयो? मान्छे मात्रै बाँच्नु त हामी। प्रकृतिको संरक्षण गर्नु चाहिँ भिजन होइन अरे। ए पाखे हेर डोको बोकेर हिँडेछ खुकुरी भिरेर भन्छ मलाई होइन। त्यसमा बनेको डोकै छ कि त्यो नबोकेर के बोक्नु त भनेर भनेको फेरि अर्को हाँस्छ। हाम्रो भनेको डोको मात्रै हो, के बोक्नु? अरू के बनाउन सक्यौँ? त्यो ट्र्याक्टर हामीले बनाएको हो, टेम्पो हामीले बनाएको हो भन्नु त? केमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्ने भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, तपाईँ हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो। त्यो हाम्रो के छ यहाँ होइन। अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट, चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने। त्यो चाहिँ भिजनवाला मान्छे अरे। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज है? उद्योगहरू खोलौँ न भन्दाखेरि मुद्दा लगाउँछ। त्यो महाधरानी पेसार त दर्दै दिएन यिनीहरूले। मैले जबरजस्ती आफै दर्ता गरेर नगरपालिकाबाट चलाइरहेको छु। जे गर्छस् गर ल भनेर। सांसदहरूले विरोध गरिराख्नु भएको छ, हेर्नु न, मन्त्रीहरूले विरोध गरिराख्नु भएको छ। लाज हुँदैन है? कमसेकम त्यहाँनिर 10औं जना 20औं जना मान्छेले रोजगारी पाइसक्यो आज। त्यो चाहिँ भिजन होइन अरे मेरो होइन। अनि फोटो राख्यो भन्छ, फोटो त राख्नु त पर्छ है। फोटो मात्रै के सालीकै राखेको मैले। भिजन भएको मान्छेको फोटो राख्नु पर्दैन, हावाको मान्छेहरूको फोटो राख्ने होइन। उहाँहरूको पनि भिजन छ भने राखौँ नि त फोटो, उत्पादन गरौँ। अब साबुन पनि चलाउँ भने आफै दर्ता गरेर चलाउँछु। जेसुकै गर्न हेर्छु म है, हेर्छु। त्यसले गर्दा मैले भन्दैछु होइन, जसलाई हामीले नेता सम्झेर आजसम्म हिँड्यौँ होला ती विभिन्न दलमा, छोडिदिनुहोस्। उहाँको भिजन केही पनि छैन, केही छँदैन छैन। भुत्ला भिजन छैन ल है, केही छैन। उहाँ भाषण चाहिँ गर्छ, यहाँ एउटा भाषण गर्छ, भानुचोकमा गएर अर्को गर्छ फेरि। तर मेरो भाषण सुन्नुहोस् न, आजभन्दा तपाईँको 10 वर्ष पहिले मैले भनेको कुरै आज पनि भन्दैछु। त्यही कुरा छ आज पनि होइन। म चुनावमा मैले भोटमा आएको अब 4 वर्ष हुन त 3-4 वर्ष, त्यतिखेर के भनेको थिएँ? स्थानीय उत्पादनलाई होइन बढावा दिनुपर्छ, उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ। खोलेँ कि खोलिनँ मैले भन्नु त है। अब साबुन पनि चल्छ हाम्रो। बोलेको कुरा पुर्याउनु पर्यो नि त। जलाधारको संरक्षण गर्छु भनेको थिएँ, संरक्षण गरेको छ कि छैन है?
20-25 लाख त बिरुवा रोपेका छौँ। यहाँ तपाईँहरू त यति मात्रै आउनु भएको छ। यो त यति मात्रै कहाँ श्रम संस्कृति क्षेत्र यो होइन, कति छ माथि होइन। यहाँनिर म आउँदा के थियो, सयौं भारी दाउरा लान्थ्यो, यत्तिकै दाउरा जान्थ्यो यहाँ। अहिले मैले पात पनि चिप्न दिएको छैन। संरक्षण गरिन जलाधारको, गरेन। खोलाभरि मान्छेको अन्डरवेयरहरू भेटिन्थ्यो है, गुमुत हुन्थ्यो यतैभरि। अहिले प्रहरी लगाएर चाहिँ सफा छ कि छैन हाम्रो जलाधार? यस्ता कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। भन्नुको मतलब मैले यति लामो कुरा किन गर्न आवश्यक भयो भने भिजनको कुरा गर्दा होइन, भिजनको कुरा गर्दा थुप्रै छन्। यति मात्रै होइन, त्यो श्रम संस्कृति पार्कमा बसेको कारणले यहीँको विशेष चाहिँ नै होइन सन्दर्भलाई मैले उठान गरेर यही कुरा भने है। यहाँ आज तपाईँले हेर्नुहुन्छ, विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। जस्तै मोकुमलुङको कुरा मैले अस्ति पनि गरेको थिएँ, फेरि गर। मोकुमलुङमा मान्छे मारी गोली हानी केबल कार लानुलाई विकास भनिँदैन है। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो श्रम संस्कृति पार्क तपाईँको जस्तो लाग्छ? लाग्छ। त्यो गोर्खा चौतारी मैले बनाएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हो, त्यस्तो अपनत्व हुनु पर्यो है। हिँडेको गल्ली पनि मेरै जस्तो लाग्नु पर्यो, बगिरहेको खोला पनि मेरै जस्तो लाग्नु पर्यो होइन, हो कि न भन्नु न। पाखा पनि मेरै जस्तो लाग्नु पर्यो, तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो र न यो देश मेरो हो भन्ने मलाई लाग्छ होइन र? जतै गयो पिरानो, जतै गयो तपाईँको चाहिँ हेला, जतै गयो होचो भयो भने मान्छेले विकास भन्ने लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको विकासको होइन सम्पूर्ण नमुना हो। यहाँ यो बनाउँदा पनि हामी सबै मिलेर बनाएको हो। यो बिरुवा मैले मात्रै रोपेको होइन, निर्णय चाहिँ तर मेरो हो है, निर्णय चाहिँ मेरो हो, अगुवाई मेरो हो, तर मैले रोपेको होइन। यो सबै हामी सबैले रोपेको होइन। यहाँ बनाएको उत्थानहरू सबै हामीले गरेको, त्यसले गर्दाखेरि यो हामी सबैको पार्क हो। र यसरी चाहिँ हामीलाई चाहिँ अपनत्व लाग्ने खालको काम हामीले गर्नुपर्छ। एकलास कतैबाट ऋण ल्यायो अनि त्यहाँदेखि तपाईँको जनताको सहभागिता पनि छैन, केही पनि छैन होइन, त्यो खालको। अब धेरै कुरा